नमस्कार आदरणीय दर्शकवृन्द, रातोपाती अनलाइन टेलिभिजनको जनकसँग फरक कोण कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामीले एउटा निकै नै समसामयिक विषयवस्तुलाई समेट्ने प्रयास गरेका छौँ, त्यो हो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण सकिएको छ र उक्त भ्रमण सकिएपछिको नेपालको राजनीतिमा उत्पन्न भएका विभिन्न तरङ्गहरूलाई केलाउने प्रयास हामी यो कार्यक्रममा गर्नेछौँ र यसको लागि हामीसँग हाम्रा अतिथि हुनुहुन्छ श्री अरुण कुमार सुवेदी, उहाँ विश्लेषक एवं लेखक हुनुहुन्छ। सरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद जनकजी। अनि अब पछिल्लो जुन एउटा नेपाली राजनीतिमा बहुचर्चित विषय एउटा स्थापितै भएको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण जुन सम्पन्न भएको छ, दुई दिने भ्रमण, यसलाई राजकीय मान्ने कि सांस्कृतिक मान्ने, त्यो पनि एउटा चर्चाको विषय भएको छ। सरले के ठान्नुहुन्छ? होइन, अब नेपालको राज्यतर्फबाट आमन्त्रण पनि गएको, राज्यले चाहिँ अब जुन किसिमले सलामी दिनुपर्थ्यो, सलामी दिनेदेखि लिएर कूटनैतिक रूपले पहिली विदेशका प्रधानमन्त्रीहरू अथवा राष्ट्रपतिहरू आउँदाखेरि जस्तो प्रकारको नागरिक सम्मान गरिदिन्थ्यो राजधानीमा, त्यस प्रकारको कूटनैतिक परिपाटी पनि अवलम्बन गरे हुनाले यो राजकीय होइन भन्न त मिल्दै मिलेन। तर सँगसँगै अब सांस्कृतिक पनि हो, मोदीजीकै भाषा भन्ने हो भने यसपालिदेखि उहाँले अर्को नयाँ नीति अन्तर्गत नेपालसँगको सम्बन्ध टटोल्नु भएको छ। अब राजनीति र कूटनीति त थिँदै थियो, देवनीतिसँग देवनीति अन्तर्गतको सम्बन्ध पनि उहाँले टटोल्नु भएको छ। अब सांस्कृतिक रूपले नरेन्द्र मोदीजी चाहिँ नेपालको सांस्कृतिक निजत्व र नेपालको सांस्कृतिक धरोहरप्रति नेपालका नेताहरूले भन्दा बढी गर्व गर्ने व्यक्ति हुन्। उहाँले परिव्राजकको जीवन सुरु गरेपछि पहिली चाहिँ ज्ञान हेतु तप गरेको, ध्यान गरेको स्थान पनि नेपालै रहेछ र उहाँले 3 वर्ष अगाडि नै जनकपुर र मुक्तिनाथ भ्रमण गर्ने इच्छा व्यक्त गर्नुभएको थियो। तात्कालीन रूपमा उहाँको सांस्कृतिक आस्था प्रति नेपालको आन्तरिक कारणले बढी राजनीति गरियो, जसको बारेमा भारत र मोदी स्वयं प्रतिक्रियात्मक भए र त्यसको दुष्परिणाम नेपालले त भोग्यो नै, भारतले पनि भोग्यो र त्यही मुल्तवी यात्रा पनि यसपालि भएको छ। तर कुरो त्यतिमा मात्रै सीमित छैन, यो ठ्याक्कै टाइम फ्रेममा किन भयो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। एकदमै सरले सही सन्दर्भ निकाल्नुभयो। म यो यही टाइम फ्रेममा किन भयो भन्ने सन्दर्भमा म एउटा सन्दर्भ उठाइहालौँ। यो भ्रमणले वास्तवमा नेपाललाई भन्दा रणनीतिक रूपमा भारतीय प्रधानमन्त्री मोदीको आफ्नै स्वार्थ बढी अन्तर्निहित छ भन्ने कुरो पनि आएको छ। त्यसमा चाहिँ दुईवटा कुराहरू, एउटा त विगतमा मोदीकै शासनकालमा नेपालसँगको सम्बन्ध चिसिएको, त्यसलाई चाहिँ एक प्रकारले संलाउनुपर्ने आवश्यकता थियो, र अर्को भने के हो त भन्दाखेरि 1 वर्षपछि भारतमा फेरि चुनाव हुँदैछ र यो नेपालसँग बिग्रिएको सम्बन्धको लिगेसी लिएर चुनावमा जान पनि उहाँलाई चाहिँ अप्ठ्यारो थियो र विरोधीले पनि त्यसरी नै प्रहार गरिरहेको स्थिति थियो भने, अर्को लगत्तै जुन अहिले त कर्नाटकका चुनावको चाहिँ परिणाम पनि आइसक्यो, भारतीय जनता पार्टी पहिलो दल पनि भयो, तर त्योभन्दा अगाडि संशय नै थियो पहिलो दल हुन्छ हुँदैन भन्ने सन्दर्भमा, र केही अब इन्डियन मिडियाहरूमा पनि देखिन्छ यो एउटा विश्लेषण कि नेपालका प्रमुख अब एउटा तीर्थस्थलहरूमा गएर जुन प्रकारको तामझाम र जुन प्रचार प्रसार गरियो त्यसले मोदीलाई नै पोजिसनिङ गर्यो भन्ने कुरो पनि आएको छ। यसमा चाहिँ अरुण सर सहमत हुनुहुन्छ? यसमा म यो पनि सहमत हो, तर यो यसको परिधिभन्दा बाहिरका पनि कुराहरू छ, यसमा सहमति राख्दै विश्लेषण गर्छु अनि यो परिधिका बाहिरका कुरा के हुन् पनि म यसमा जोड्न चाहन्छु। निश्चय पनि अब पहिलो उहाँलाई चाहिँ राजनीतिक फाइदाको कुरा गरौँ। हजुर, जहिले पनि द्विपक्षीय जब यस्ता एक्सचेन्जहरू हुन्छन् त्यसमा दुवै पक्षलाई राजनैतिक कूटनीतिक फाइदा होस् भन्ने हिसाबले नै गरिन्छ, र यो मात्र होइन कि मोदीजीलाई मात्रै राजनीतिक फाइदा भयो भनेर,
यसले ओलीजीलाई पनि धेरै ठुलो राजनीतिक फाइदा भयो। कम्तीमा भारतसम्मको सम्बन्ध बिग्रिएर नेपालको सत्ता र नेपाली जनता दुइटै भयभीत हुने अवस्था, तर त्यो जनमानसमा ग्राफ चाहिँ घटेको छ भन्ने चाहिँ हल्ला छ नि त अहिले बढी होइन। यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने म त्यो मान्न तयार छैन। यो प्रचार त हुन्छ नै स्वयं। अब यस मैले यो भनिरहँदाखेरि अब किन एमाले पार्टी यो भिडियो अपलोड भएपछि गाली पनि मैले पनि खाउँ हो, एमाले पार्टीभित्रै एउटा भुसको आगो पनि सल्किरहेछ विभिन्न यसको त अन्तर्राष्ट्रिय पोलिटिकल डाइमेन्सन छ, म एकछिनमा यसलाई कुरा गर्छु। हजुर, नेपालमा प्रचार संयोजन कसरी गरिन्छ, प्रचार साम्राज्य कसरी निर्माण गरिन्छ, मिडिया कन्ट्रोल र माइन्ड कन्ट्रोल कसरी गरिन्छ, यो फिलोसफी अन्तर्गतका कुराहरू आउँछ। दुवै पक्षलाई ओलीजीलाई पनि धेरै ठुलो लाभ भएको छ, मोदीजीलाई मात्रै होइन, र ओलीजीलाई लाभ गराएर मोदीजी पनि लाभान्वित हुनुभएको छ। अब र तुरुन्तको इलेक्सनको कुरा, यो कर्नाटका र मुक्तिनाथको चाहिँ ठुलो कनेक्सन छ, दक्षिण भारत र मुक्तिनाथको ठुलो कनेक्सन छ, यो कनेक्सन सांस्कृतिक कनेक्सन बुझ्न जरुरी छ, र गुजरातको पनि ठुलो कनेक्सन छ। यो वैष्णव सम्प्रदाय जो ठालो टिको लगाउने हिन्दूहरू हुनुहुन्छ धेरै, वैष्णव सम्प्रदायहरूको चाहिँ एउटा मान्यता के छ भन्नुहुन्छ भने चार धाम यात्रा गर्नु पूर्व अथवा पहिले चाहिँ मुक्तिनाथ धामको दर्शन अपरिहार्य मानिन्छ। यसैलाई मध्यनजर गरेर यही मुक्तिनाथ धामको गरिमाबाट आफ्नो आफ्नो सांस्कृतिक परम्परा मार्फत राजनीतिक अभिष्ट पनि पूर्ति गर्न पहिले जयललिता र कर्नाटकको पहिलेको सरकारले पनि काम गरेका छन्, र उनीहरूले चाहिँ कर्नाटक सरकारले मुक्तिनाथ दर्शनार्थ आउने एउटा दर्शन यात्रुलाई 25,000 दिन्छ खर्च सरकारले दिन्छ, तमिलनाडु सरकारले 30,000 दिन्छ। भनेपछि मुक्तिनाथलाई ठुलो धाम मान्ने कति मान्छे छन् भन्ने कुरो, मुक्तिनाथप्रतिको कत्रो आस्था छ, यो आस्थाको कनेक्सन मोदीजी जो पहिले परिव्राजक जीवन सुरु गरेर सबभन्दा पहिले हिमालय खण्डमा उहाँले हिमवत् खण्डको भ्रमण गरेकै मुक्तिनाथको क्षेत्रको भ्रमण गर्नुभयो भने यो चाहिँ सांस्कृतिक तन्तु मोदीजीलाई राम्ररी थाहा थियो र चाहिँ उहाँले यो रूपमा पनि यो त्यो सूत्र प्रयोग गर्नुभयो, सूत्र प्रयोग गर्नुभयो, नेपाल नेपाललाई घाटाको विषय भएन, नेपाललाई घाटाको विषय भएन, मुक्तिनाथको चाहिँ प्रचार भएको छ होइन, तर उहाँको पार्टीलाई फाइदाको विषय पनि भयो त्यो चाहिँ। उहाँको पार्टीलाई फाइदा हुँदाखेरि हामीले टाउको फोर्नु पर्ने त केही कारण छैन होइन। अनि के छ, कङ्ग्रेस चाहिँ हाम्रो मोदी चाहिँ तिम्रो भन्ने त होइन होइन, र मलाई नेपालको व्यवहारिक कुटनीतिको कुरा गर्नुहुन्छ र भारतको नेपाल नीतिको कुरा गर्नुहुन्छ भने दुईटा स्कुल एक्जिस्ट गर्छ त्यहाँ, एउटा सङ्घ परिवार र बिजेपीको स्कुल एक्जिस्ट गर्छ। धेरै चतुरतापूर्वक चुनाव प्रचार गर्नुभयो यहाँबाट, त्यहाँ त आचार संहिता लागिसकेको थियो भनेर भन्ने कुरो आएको थियो कि, यो तर त्यसलाई चाहिँ प्रत्यक्ष कानुनी रूपले चुनौती दिने त ठाउँ रहेन। अनि अर्को पनि के छ भने स्वामीनारायण सम्प्रदायको जुन आदिगुरु हुनुहुन्थ्यो स्वामीनारायण, उहाँको इन्लाइटेन्मेन्ट पनि चाहिँ मुक्तिनाथमा भएको हो। भारतमा जुन अक्षरधामहरू हेर्छौँ, ठुल्ठुला ठुला विचित्र विचित्रका किसिमका हामीहरू मन्दिर, त्यो सम्प्रदायको पनि यहाँ चाहिँ आस्था गाँसिएको छ। ती कारणले पनि यस्तो कुरा चाहिँ आस्थालाई निषेध गर्नु, आस्थाबाट बाहिरिनु, सांस्कृतिक परम्परालाई समाप्त पार्नुलाई प्रगतिशीलताको छलाङ मान्नेहरूलाई त यो नमिठो लाग्ला, तर म त्यसलाई प्रगतिशीलता र अग्रगमन मान्न तयार छैन। यो कुरामा अब कसैले मलाई अर्थोडक्स भने हुन्छ, तर मोदीजीले चाहिँ सांस्कृतिक चाहिँ मतलब धरोहर र पहिचानलाई पनि राजनीतिको मुख्य एजेन्डा बनाउनु पर्छ भन्ने स्कुल निर्माण गर्नुभयो, त्यो सङ्घकै स्कुल हो, सङ्घ परिवारकै स्कुल हो, त्यसै मार्फत आउनुभयो र त्यसलाई यहाँ यसपालि पनि नेपालमा आएर उहाँको पक्षमा उपयोग भयो भने हाम्रो पक्षमा पनि त उपयोगै भएको छ। मुक्तिनाथको यत्रो प्रचार भएको छ त अब तीर्थयात्री बढी आयो भने त त्यो त्यसको जुन फाइदा हो त्यो फाइदा त नेपालले पाउने हो, चिनले पाउने होइन, भारतले पाउने होइन, उनीहरूले त खर्च गर्ने हो, त्यसैले यसलाई अन्यथा लिनुपर्ने केही विषय छैन। अब दोस्रो रह्यो चाहिँ जुन जनकपुर कनेक्सनको कुरा आयो, यो यही सन्दर्भमा यो मोदीजीको जुन भ्रमण छ नि, यो चाहिँ अब भ्रमण तालिका जसरी निर्माण भएको छ, यो नेपाल सरकारले बनाएको भन्दा पनि
भारतीय पक्षले नै तयार गरेर एउटा नेपालले इन्डोर्स मात्र गरेको हो होइन, र आफू अनुकूल जसरी काठमाडौँ नआइकन भारतीय प्रधानमन्त्री सोझै जनकपुर जानुभयो नि, यसको केही कूटनीतिक क्षेत्रमा यसको केही अलग अथवा प्रतीकात्मक अर्थ लगाउन सकिन्छ? कूटनीति र नेपाल भारतको राजनीतिक सम्बन्ध र नेपालको अहिलेको भू राजनीतिक अवस्थितिमा एउटा यसको अर्थ छ, तर जहाँसम्म परम्पराको कुरा हो, परम्परामा कुनै पनि देशको प्रधानमन्त्री राजधानी नै अथवा राष्ट्रपति राजधानी नै अनिवार्य पुग्छ भन्ने छैन। यसपालि यहाँ आउँ किन यहाँ मात्रै कुरा गर्ने, यसैको चर्चा गर्नुपर्छ भने उहाँ वुहान जानु बेजिङ जानुभयो नि त, उहाँ नै आउनुभएको होइन सी जिनपिङ पनि, त्यहाँ पनि त्यस्तो हो, सी जिनपिङ पनि त दिल्लीभन्दा पहिले अहमदाबाद जानुभयो होइन र यो चाहिँ ठुलो कुरो होइन। तर जहाँसम्म जनकपुरको कुरा छ, जनकपुरको अथवा मधेस आन्दोलनको नेपालमा पोस्चर के भयो भन्नुहुन्छ भने प्रचारित पोस्चर यो भारतले नेपालमा सल्काइदिएको आगो हो, हजुर, र भारत नेपाल चाहिँ तराई खान चाहन्छ, त्यसैले चाहिँ मतलब तराईमा भारतले नै चाहिँ मतलब मधेसका नेताहरूलाई परिपालित गरिरहेको छ भनेर व्यापक प्रचारित गरेको विषय हो, र मधेसका नेताहरूले पनि आफूलाई भारतप्रस्त भन्न रुचाएको अवस्था हो अहिलेको राजनीतिक यथार्थ। तर अब जब भारतको सत्ता परिवर्तन भयो विगतमा मोदीजी आउनुभयो, मधेसको कुनै पनि नेताले मोदीजीको नेपालमा केही पोलिटिकल एजेन्डा स्थापित थिए नेपालको संविधान निर्माण प्रक्रियामा, संविधान आफैमा पोलिटिकल डकुमेन्ट हो, त्यसमा राख्ने एजेन्डा पोलिटिकलै एजेन्डा हो, त्यो पोलिटिकल एजेन्डा नेपालका मात्रै थिएनन् कि, त्यो पोलिटिकल एजेन्डा युरोप र छिमेकीका पनि थिए, पश्चिम युरोप र अमेरिकाका पनि थिए, दुइटै छिमेकीका पनि थिए, त्यसमा त एउटा सबैभन्दा पेचिलो एजेन्डा थियो धर्मनिरपेक्षता। त्यो मोदीको एजेन्डा त तराईको कुनै नेताले पनि सम्बोधन गरे होइन, एक दोस्रो, अर्को चाहिँ सकेसम्म चीन र भारत एउटा पक्षमा एक ठाउँ थिए नेपाललाई लिएर, जस्तो सङ्घीयता, सङ्घीयताबाट जुन जतिवटा प्रदेश हुन्छ र जस्तो अब आन्तरिक सुरक्षा त प्रदेशको ऊ चाहिँ अन्तर्गत पर्छ, नेपालको एकीकृत सुरक्षा प्रणाली हुँदा, यस्तो दर्विले सुरक्षा प्रणाली हुँदाखेरि त हामीले यो असुरक्षाको अवस्था महसुस गरेका छौँ भने, टुक्रा टुक्रा सुरक्षा प्रणाली हुँदाखेरि त्यसलाई धनाढ्य आतङ्ककारीहरू धनाढ्य तस्करहरूले दुरुपयोग गरेर हामीले दुःख पाउने अवस्था कति रहन्छ भन्ने कुरामा हामीभन्दा उनीहरू बढी सचेत थिए, र यो स्थिति पनि नआओस् भन्ने उनीहरूको कन्सर्न देखिन्छ त्यतिखेर। तर हामीहरूलाई त के भने अग्रगमनको नाममा यस्तो स्थिति ल्याउनु नै थियो, प्रगतिशीलताको नाममा ल्याउनु नै थियो, सांस्कृतिक आत्महत्या गर्नु नै थियो, र देशलाई सङ्घीयतामा लानु नै थियो, र सङ्घीयतामा पनि कस्तोमा लग्यौँ भने हामी सङ्घीयता चाहिँ क्वेसन आयो, सङ्घीयताको प्रश्न कहाँबाट आएको छ भन्नुहुन्छ भने महेन्द्रका 14 अञ्चल र वीरेन्द्रका 5 विकास क्षेत्रबाट रिस उठेर होइन है, यो इथ्नो लिङ्ग्विस्टिक पहिचान सांस्कृतिक पहिचानको आधारमा भौगोलिक विभाजन हुनुपर्छ है भन्ने मान्यताबाट आएको तब प्रिन्सिपल यो हो, तपाईँ प्रिन्सिपललाई पनि स्वीकार गर्नु भएन, सङ्घीयता पनि दिनुभयो, त्यसो गरेर रातोरात यी विषयहरू आए, यसप्रति उनीहरूको असहमति थियो, त्यो असहमतिमा भारतलाई धेरै पहिलेदेखि नेपालमा पहाडको एन्टी इन्डियनिजम भन्दा मधेसको प्रो इन्डियनिजम चाहिँ घातक भइरहेको थियो, यो एकदम पोइन्ट टु बी नोटेड, पहाडको एन्टी इन्डियनिजम भन्दा मधेसको प्रो इन्डियनिजम घातक भइरहेको थियो, काउछो जस्तो काउछो भएको थियो, पहाडको एन्टी इन्डियनिजम त यो ओभरकोट थियो, जतिखेर पनि झुन्निन सक्थ्यो, अहिले पनि ओलीजीले झुन्न्याइहाल्नु भयो ओभरकोट, आम नेपालले नबुझेको कुरा निकाल्नु भने यो यो हो, किनभने हामी मधेस भन्दा साथ प्रो इन्डियन भनेर बुझ्छौँ बुझ्छौँ, त्यो उनलाई घातक थियो, त्यो स्थितिलाई काहीँ न काहीँबाट सम्हाल्नुपर्छ र अब मलाई चाहिँ अप्ठ्यारो पर्छ भन्नेमा मोदीजी पनि पुगिसक्नु भएको थियो। किन पुगिसक्नु भएको थियो भने यो सारा प्रान्तीय विभाजनमा दुई नम्बर प्रदेशमा काहीँ न काहीँबाट विभाजनकारी स्थिति निर्माण गर्ने, त्यो विभाजनकारी स्थिति निर्माण भइसकेपछि नेपालको सेनाले हस्तक्षेप गर्ने वातावरण निर्माण गर्ने,
नेपालको सेनाले हस्तक्षेप गरेपछि तराईकै एउटा नेताले के भन्ने भने नेपालको नस्लीय सेनाले हामीलाई हस्तक्षेप गर्यो, इन्डियाले के हेरेर बसिहाल्छ भनेर इन्डियालाई ड्र्याग गर्ने, त्यही इस्युलाई गरेर इन्डिया चाइनाको भिडन्त नेपालमा बनाउने स्थिति निर्माण गर्नका लागि तराई नीति र नेपालको टोटल पोलिटिक्सलाई ड्राइभ गरिरहेका थियो। जब वुहान वार्ता भयो, वुहान वार्ता पछाडि यसलाई काहीँ न काहीँ चाहिँ मतलब यसलाई समा यसलाई शिथिलीकरणमा लानुपर्ने र यसलाई परास्त गर्नुपर्ने बाध्यात्मक स्थितिमा मोदी थिए। त्यही प्रकरणमा जनकपुरबाट सुरु गरे र यसलाई फेसिलिटेट गर्ने दुईवटा नेतालाई मात्रै वान टु वान भेट पनि गरेका छ कि अरूलाई गरेका छैन, यसलाई फेसिलिटेट गर्ने सम्भावना भएका नेता ओलीजीको युटर्न पछाडि पुष्पकमल दाहाल र उपेन्द्र यादव हुन्। ओलीजीको युटर्न पछाडि ती दुईजनालाई मात्रै वान टु वान मिटिङ गरेका छ। त्यहाँ त केही भयो होला, म साक्षी होइन वान टु वान मिटिङको, तर आउटकमले अब देखाउँछ। र यही कारणले पनि उपेन्द्र यादवले खुट्टा उचालेर बस्दाखेरि पनि अहिलेसम्म मन्त्रीमण्डलमा सहभागी नबनाइएको पनि कारण यही हो। र त्यहाँ अहिले हेर्नु भने साउदी अरेबियाको सांस्कृतिक र आर्थिक लगानी पनि अचम्म किसिमले बढेको अवस्था छ। त्यहाँको चिफ मिनिस्टरको चयन पनि नाटकीय रूपले हुन्छ। यी सबै घटनाबाट यसलाई चाहिँ मतलब काहीँ न काहीँ मैले परास्त गर्नुपर्छ भन्ने निर्णयमा मोदी र सी जिनपिङ पुगेका थिए, त्यहाँ आए। त्यो कुरो त यो सबै डिजाइन जसले गरेका थियो, खास गरी त अब चाइना र इन्डियालाई भिडाउने, नभिडाए पनि नेपाललाई उपयोग गरेर दुइटैलाई डिफेन्सिभ बनाउने भनेर त अमेरिकन र वेस्टर्नहरूको दीर्घकालीन नीति हो यो। आजदेखि 2004 सालदेखिको अनवरत उनीहरूको नीति निरन्तर छ। त्यो नीति अन्तर्गत उनीहरूले अब अर्को पत्ता अगाडि सारेर हेर्नुहोस्। त्यो पत्ता के थियो एउटा ती पत्ताहरूमध्ये भन्नुहुन्छ भने धेरैवटा पत्ता छन्। जस्तो रिन्सेतेरीको ट्विट आयो, त्यसले चाहिँ नि ओली र मोदी सम्बन्धको तनावलाई शिथिलीकरणतिर लागेका छन्। जनतालाई त्यसको विरुद्ध भड्काउनलाई एउटा देशको डिप्लोमेटले ट्विट गर्न मिल्छ कि मिल्दैन? अहिले त हटाइछन्। अनि कृति आजादको ट्विट, यी सबै नेपालको ट्रेन्डिङ के भित्र हृदयबाटै मोदीजी र भारतीय नीति एक प्रकारले हामीले जुन बाहिरबाट सोच्ने गरेका थियौँ नि त्यो के परिवर्तनै भएको हो त? हृदय परिवर्तन भएको सर, यो मधेस इस्यु र पहाडमा मधेस इस्यु पहिले पनि मोदीको इस्यु होइन, मधेस इस्यु भनेको इन्डियन सेकुलरिस्ट। त्यसो भए हामीले मोदीले चाहिँ नाकाबन्दी गरेनन् भन्न सकिन्छ? मोदीले नाकाबन्दी गरे हो, अनि किन गरे? नाकाबन्दी गरे हो मधेसको फेभरमा होइन, संविधानको खिलाफमा, मधेसको फेभरमा। यो बिल्कुल अलग अलग विषय हुन्। मधेसको फेभरमा होइन, संविधानको खिलाफमा। किनभने संविधानको खिलाफमा त मधेसवादी दलहरू पनि त थिए नि त? थिए त, अलग तपाईँ त्यो मात्रै किन त, मङ्गोल नेसनल अर्गनाइजेसन पनि संविधानको खिलाफमा छ। तर कुन क्लचको लागि खिलाफत गरिरहेका छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। मधेसले खिलाफत गरिरहेका छ अर्कै क्लचको लागि, त्यसलाई मधेसवादी दलहरूले कभर मात्रै दिया हुन्, कभर दिए भन्नु पर्यो। त्यसो यो भारतले गरे होइन, यो हामीले गरायौँ भन्थ्यो नि त मधेसवादी दल। कभर त गरे होला होइन बाध्यता, किनभने आज भारतसित राम्रो सम्बन्ध हाम्रो छैन, कुनै पनि मधेसवादी नेताको भारतसित राम्रो सम्बन्ध छैन भन्ने भनक काठमाडौँलाई लाग्यो भने उसलाई कसैले बुझ्दै बुझ्दैन, त्यो उनीहरूको बाध्यता छ है। अनि त्यो आफ्ना आफ्ना क्या, संविधान चाहिँ संविधानलाई डिफ्युज गर्न सकियो भने मधेस मार्फत अर्कै एजेन्डा स्थापित गर्ने, मधेसी पार्टीहरूको अर्कै एजेन्डा थियो त्यतिखेर है, मोदीको अर्कै एजेन्डा थियो। पहिले समाप्त हुनुपरोस् भन्ने ठाउँमा त एक ठाउँमा आए, त्यस पछाडि एजेन्डा इस्टाब्लिस गर्ने बेलामा त कन्फन्ट्रेसन हुनु नै थियो फेरि पनि के अब संविधान सन्दर्भमा भएको पुरानो तुसलाई के भुल्ने प्रयास गरे हो त भारतले? होइन, यसमा के छ भने यस्ता कुराहरूलाई अप्रत्यक्ष सहरी भनेर एकअर्काले भुल्ने गरिन्छ अन्तर्राष्ट्रिय राजनीतिमा। अब पहिले दुईवटा नेपालका त्यतिखेरका संविधानका सूत्राधार दलका शीर्षस्थ नेताहरूले अप्रत्यक्ष सहरी भनेर, मोदीले पनि यसपालि नेपालमा आएर अप्रत्यक्ष सहरी भने यसमा त्यो गेस्चर दिए होइन, नेपालको नेताहरूले सरी भने के हो भने निर्वाचन अगाडि नै शेरबहादुरजीले यो सेकुलरिज्म त राख्यौँ राख्यौँ तपाईँहरूले भनेकै हो, अब यसमा हामीले सरी कसरी भन्छौँ भने धर्म परिवर्तनका लागि एकदमै कडा कानुन बनाउँछौँ,
भनेर सेक्युलरिज्मको मान्यता विपरीतको एकदम कडा कानुन, त्यो त अब स्पेसल स्पेसल भिजिटहरू पनि भए अब विभिन्न राजनीतिक तहमा के भने सङ्घ परिवार र मोदीजीप्रति भाजपाप्रति सरी भनेको शेरबहादुरजीले, अहिले आएर केपी ओलीजीका मन्त्री अर्थमन्त्रीले धर्म परिवर्तन गराउनेलाई त सबै बजेट रोका गरेर देशै निकाला गर्छु भन्नुभयो, त्यो भनेको एमाले सरी भनेको। त्यसरी मोदीजी पनि आएर नेपालको सांस्कृतिक स्थिति बिना भारतको अस्तित्व अधुरो छ भनेर जानुभयो, उहाँले सरी नै भन्यो। जे होस् उहाँको चाहिँ सरोकार भनौँ न, छिमेकी जुन सरोकार थियो नि त्यो करिब करिब अलिअलि पुरा भएको दिशातिर, पुरा हुने दिशातिर अगाडि बढ्यो भन्न सकिन्छ त त्यसो भए। अब छिमेकी सरोकार भारतको छिमेक सरोकार के छ भने, र हामीले हामीले निश्चिन्त रह्यो हुन्छ यो मधेस फ्याक्टरलाई उठाएर भारतले हामीलाई दुःख दिँदैन जुन आम नेपालीले सोच्ने गर्छ नि, यो मधेसीहरूलाई चाहिँ तन्काएर यो नेपाल फुटाउने काममा चाहिँ भित्रभित्र छ, भित्रभित्र काम गरिरहेछ भन्ने जुन आशंका व्यक्त गरिन्छ नि राष्ट्रिय राजनीतिमा र आम जनतामा पनि, त्यो एक प्रकारको अझै पनि मोदीप्रति आम जनता त विश्वस्त छैनन् कि। हिजोको जुन नाकाबन्दीको एउटा आक्रोश अझै पनि नेपालीको हृदयभित्र रहेको स्थिति छ कि सर, होइन त्यो भएको हुँदा अब हामी के नेपाली जनताले बिर्सिन चाहे भने पनि बिर्सिन दिइँदैन, त्यसरी माइन्ड कन्ट्रोल गरे त्यो उपकै राखिन्छ, होइन उपकै राखिन्छ, ती बाँदर छन् नि त हाम्रो, होइन घाउ कोट्याउने बाँदर छन् जस्तो। खै ठीक छ सर, अब यो अर्को उसमा जाउँ, यहाँलाई कस्तो लाग्छ जुन अब संसदमा पनि, संसद पनि तरङ्गित भएको छ हाम्रो, अब प्रतिपक्षबाट त व्यक्तिहरू आएकै छन् आलोचनात्मक अनि सब अब हो प्रदर्शनै गरेका छन्, अब भारतीय सङ्गठनहरूले प्रदर्शन गरि पनि रहेछन् र सत्ता पक्षकै पनि वाम गठबन्धनकै पनि केही अब सांसदहरूले बोल्ने क्रममा चाहिँ केही असहमतिहरू राखेको स्थिति छ, खास गरी चाहिँ यो भारतीय सेनाको जुन प्रवेश सुरक्षाको बाहनामा ल्याइयो यो हुनुहुँदैन थियो, हाम्रै सेना सक्षम छ भन्ने किसिमको कुराहरू पनि उठिरहेछ, संसदमै त्यो एउटा अभिलेख भइसकेको स्थिति छ के यो अब करिब करिब 100 जनाको हारिमा 86+ आफ्नो चाहिँ सेना लिएर विशेष कमान्डो लिएर आफ्नै चाहिँ सञ्चार माध्यमहरू ल्याएर नेपाली सञ्चार माध्यमलाई चाहिँ कर्नरमा पारेर जुन कुराहरू भ्रमण जसरी सम्पन्न भयो नि, केही विरोधका स्वरहरू यहाँ उठ्न थालेका छन् मिडिया क्षेत्रमा पनि होइन र अब संसदमा पनि त्यो उठ्यो, यो के स्वाभाविक रूपमा लिन सकिन्छ यसलाई के छ भने संसारमै अब यस्ता व्यक्तिहरूको शक्तिशाली देशका कार्यकारीहरूको भ्रमणमा प्रचलन छ, अब चाहिँ कोर सेक्युरिटी त जहिले पनि भइ नै हाल्छ, तर आफूलाई असुरक्षाको महसुस भयो भने अमेरिकी राष्ट्रपतिहरू ब्रिटिस प्रधानमन्त्रीहरू त आफ्नो जेटका अतिरिक्त 2-3 वटा फाइटर जेटबाट आकाशमै स्कर्टिङ गरेर पनि हिँड्छन्, हिँडेको इतिहास देखेका छन्, र अब यहाँको चाहिँ सरकार र हाम्रो आर्मीको मेसिनरीले त प्रत्याभूति दिनुपर्ने हो यस्ता व्यक्तिहरूको भ्रमणमा, त्यो आश्वस्तता दिन नसकेपछि अब जो अहिले कमान्डो आए उहाँको सुरक्षाका लागि त स्वाभाविक रूपले आउँछ, अरूहरू पनि आउन सक्छन्, र एउटा बारम्बार मेरो चाहिँ नि एउटा विचार रहिआएको छ, नेपालमा एन्टी इन्डियनिजम नै मतलब इन्डियासित असल सम्बन्ध हुनुपर्छ भन्नु भन्नेहरू भन्दा एकदम एन्टी इन्डियनिजम हुँदा मात्रै नेपालको जय हुन्छ भनेर लाग्ने रुट नै सबभन्दा खतरनाक छन् नेपालको लागि, र भारतेली अविश्वास जति बढो भारतेली हस्तक्षेप र यस्ता उपस्थिति उति बढ्दै जाने हो, सौहार्दतामा कहिले यस्ता उपस्थिति र हस्तक्षेप बढ्दैनन्, त्यसकारण भारतको हस्तक्षेपबाट मुक्त हुने हाम्रो पोलिसी अहिलेसम्म छैन, त्यो पोलिसी भनेको भारत र यो भारत मात्रै होइन चिनको पनि हस्तक्षेप उत्तिकै छ, यो नबुझौँ चाहिँ त्यसका अहिले प्रसङ्ग छैन, कुनै दिन प्रसङ्ग आयो भने म प्रष्ट पारौँला, केही ठाउँमा भनि पनि सकेका छौँ, जति उनीहरूलाई सेक्युरिटीको हिसाबले एस्योर्ड गर्न सक्यौँ हामीहरू त्यति हामीहरू माथिको उनीहरूको उपस्थिति शङ्का र यस्ता प्रकारका हस्तक्षेप र यस्ता अप्रत्यक्ष उपस्थिति सबै कम हुने हो,
हामीले त्यो गर्न सकेनौँ। यस्तोसम्म बनायौँ क्या, उस्तै पर भने मोदीलाई ढुङ्गा हान्छु भनेर, मोदीलाई बन्दुक हान्छु भन्ने मान्छेहरू तब तपाईँ मिडियामै एक्सपोज गर्नुहुन्छ भने यस्तो स्थिति हुन्छ, सिधा कुरा छ। तपाईँले नेपाललाई भारतको हस्तक्षेपबाट बचाउनु छ भने यो एन्टी इन्डिजिनियम ट्रेन्डिङबाट तपाईँ जति बच्नुभयो त्यति असल हुन्छ। होइन भने यो के हो भन्नुहुन्छ भने, मैले त धेरै ठाउँ भने पनि छु, धेरै एन्टी इन्डियनहरू त इन्डियाकै सुसुप्त नेपालप्रतिको आक्रामक नीतिका कारणले निर्माण त भएका छैनन्। किन यिनीहरूले नेपालको स्वावलम्बन हुने स्थितिलाई जहिले पनि एन्टी इन्डियनिजमको नामबाट बाँड्छन् त्यस्ता परियोजनाहरूलाई? किन इन्डियाले जहिले तहिले नेपाललाई अवाञ्छित राष्ट्र घोषणा गर्नका लागि उपयुक्त वातावरण निर्माण गरिदिन्छन् यिनीहरू? हो, यहीँनिर एउटा सन्दर्भ जोडेँ सर। वास्तवमा यो सरकारले यहाँले भन्नुभएको जुन कुरो छ नि अहिले, वास्तवमा यो कुराबाट बस्नुपर्छ। हामी छिमेकीहरूसँग कस्तो प्रकारको सम्बन्ध स्थापित गर्नुपर्छ, छिमेकी फ्याक्टरहरू के हुन्, छिमेकी फ्याक्टर के हुन् त्यसलाई हामीले ख्याल गर्नुपर्छ एकअर्का छिमेकीले भन्ने कुरो राज्यले सरकारले बुझ्नु पऱ्यो। त्यसो भए हिजो जुन नाकाबन्दी ताका जुन असमझदारी बढेको थियो नि, त्यो असमझदारीलाई प्रभोग गर्ने कुराहरूमा त फेरि सत्तामै भएका दलहरू बढी र अहिलेकै नेताहरू चाहिँ बढी चाहिँ संलग्न भयो नि त जनतालाई उद्वेलित गर्नको लागि। पक्कै हो भने तू मात्रै होइन, अब अहिले अहिले आएर पहिलेको सत्ताधारी स्टेट मेसिनरी भारतको चाहिँ त खुफिया एजेन्सीहरू सबै लागेको हो। किनभने नेपालको उत्पल्लो राजनैतिक तब्का र नेपालको पोलिटिकल म्यानेजमेन्ट भनेको अहिलेको भारतको सत्ता पक्ष र अहिलेको भारतको सत्ता पक्षको उत्पादक सङ्घ परिवार यिनीहरूबाटसित असल सम्बन्ध भएका मान्छेहरू थिएनन् नेपालमा। त्यो सबै व्यवस्था अहिले यो भ्रमणले र विगतमा हाम्रो एक महिना अगाडि हाम्रो प्रधानमन्त्रीज्यूले भारत भ्रमण गर्नुभयो नि र मोदीजीको अब यो तेस्रो भ्रमण होइन, तेस्रो भ्रमण र पछिल्लो भ्रमणको सन्दर्भमा कुरो गर्दाखेरि, परिणामको कुरो गर्दाखेरि, हामीले अब नेपाल भारत सम्बन्ध सहजीकरण भइसक्यो भनेर मान्न सक्छौँ अहिले? यो सहजीकरणको अध्यायमा गएको छ तर अब सजिलो छैन, अबको स्थिति पनि म भनिदिन्छु, अब नभए राम्रो तर यस्तो हुने स्थिति देख्छु म। मोदी र चाइना केपी ओलीलाई जोगाउने पक्षमा, मोदी र चाइनासित केपीले युटर्न गरेर एउटा असल सम्बन्ध कायम गर्न खोजेको हुनाले सउदी अरेबिया मार्फत सउदी अरेबियादेखि लिएर अमेरिका र पश्चिम युरोप ओलीलाई आफ्नो पक्षमा भयङ्कर ठुलो छद्मयुद्ध हुनेवाला छ, जित्छ कसले थाहा छैन, यसका डिफरेन्ट पोलिटिकल कम्बिनेसनहरूका सम्भावना छन्। अब यो अब समग्रमा अब करिब ओलीलाई पार्टीभित्रै कु गर्ने अब चेष्टा हुन्छ व्यापक रूपमा, र त्यही चेष्टा ओलीको कुनै संवैधानिक विफलतासित पनि जोडिन सक्छ। त्यो भने त राजीनामा गर्नु पर्यो भने, कुनै संवैधानिक विफलता भयो भने। अब ओ मैले धेरै मिडियामा बोलेको छु, ओलीलाई धुस्नु बनाउनका लागि नेपालको राजनीति भयङ्कर अब उद्वेलित भएर लाग्नेवाला छ, र त्यो एमाले पार्टीभित्रबाट पनि लाग्छ बाहिरबाट पनि। राजनीति चाहिँ पेचिलो छ, तर अहिले जुन अब सरकारले गरेको जुन भारतसँगको सम्बन्ध सुधारको प्रयास हो, यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। राष्ट्रको भलो हुन्छ, हामी चाहिँ त सडकका इमोसनल इडियटहरूलाई चाहिँ झोक चल्न त, र यो भ्रमणको परिणामलाई हामी विन विन भन्न सक्छौँ? यो भ्रमणको परिणामै केही आएको छैन, आएको छैन। ऊ दुईटाको सम्बन्ध सहजीकरण हो, तर हाम्रा साझेदारीबाट हाम्रा समृद्धिका धेरै परिणामहरू आउनुपर्ने हो, त्यसतर्फ चाहिँ समृद्धिका परिणाम त आउन धेरै बाँकी छ। अब यसको थालनी नै भएन कि, मलाई गुनासो त यहाँ छ, हो त्यसको धेरै गर्नुहुन्छ, त्यही भएर यो राजकीय भ्रमण त भयो इन द सेन्स, तर मुलुकले केही आर्थिक समृद्धिको अभियानमा केही पाउने किसिमका करबट बदल्नु भन्छ नि, हो मुलुकले त्यो करबट बदल्ने त्यो डाइरेक्सन परिवर्तन र टर्न अराउन्ड गर्ने टर्निङ पोइन्ट चाहिँ भएन, यो चाहिँ पहल भएन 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 के भन्नु, मर्मतसम्म रिपेयर एन्ड मेन्टेनेन्स भयो, अब चाहिँ मतलब प्रस्थानको लागि नयाँ प्रस्थान भयो, अरुण तेस्रोमा विवाद गरिरहनु पर्छ,
होइन, अरुण तेस्रो त के छ भने ग्लोबल टेन्डरमा एउटा कर्पोरेट बडीबाट आएको हो। अरुण तेस्रोमा विवाद गर्ने हो भने मैले पनि एउटा परियोजना लिएर काम गर्दैछु, मेरामा पनि विवाद गर्नु पर्यो। इपानन्तरले त धेरै अरू सबै आइपिपीको मा विवाद गर्नु पर्यो, होइन भने एउटा कर्पोरेट सेक्टरले लगानी गर्ने हो, पिडिए भएको चाहिँ पिडिएको शर्त अनुसार नेपालले पाउने हो, यसमा चाहिँ भाउ ह्यू एन्ड क्राई गर्नुपर्ने केही विषय छैन। छैन, समयको लागि धन्यवाद है सर। ल हस् जनक सर, मेरो पनि धन्यवाद। आदरणीय दर्शकबिन, जनकसँग फरक कोणको निर्धारित समय सकिएको छ, अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्कार।